नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले मुगी दालको हेल्दी बाराको मिठो रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई सुरुमा त दालै चाहिन्छ। मैले दाल चाहिँ 3-4 घण्टा भिजाएर पखालीओरी लिएको छु। 1 कचौरा दाल हजुरहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ पानी तर्काइओरी राखेको छु। अब मैले मिक्सी जारमा राख्दै छु पिस्नको लागि। थोरै पानी राखेर पिस्नु पर्छ। ल मैले पिसेर पनि तयारी भइसक्यो। ल हेर्नुस् त यतिकै भएपछि भयो। अब एउटा बाउलमा खनाउँदै छु। यसरी नै हामीले सबै पिस्नु पर्छ। ल मैले पिसेर पनि सके। अब एकछिन फिट्नु पर्छ। यसरी फिट्दाखेरि चाहिँ हल्का भएर रोटी मजाले पाक्छ। अब नुन स्वाद अनुसार, बेसार थोरै, अब जिरा धनियाको धुलो आधी चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा। अब मजाले फिट्नु पर्छ। हामीले फेरि मसला दाल सबै फिट्नु पर्छ। जति फिट्यो त्यति राम्रो हुन्छ हाम्रो बारा चाहिँ। कश्मिरी धुलो खोर्सानी मैले थोरै राखेको छु। हजुरहरुले पिरो मन पर्छ भने चाहिँ हरियो खोर्सानी काटेर राख्नु होला। मैले चाहिँ नातिनीले खाने भएर राखेको छुइनँ पिरो। उलाई असाध्यै मन पर्छ पिरो नराखी बनाएको। अब मैले चाहिँ तावा बसाइसके, ग्यास बालेर अब तेल लगाउनु पर्छ। धेरै तेल पनि लाग्दैन, थोरै तेल लगाउँदै हुन्छ। तेल तातिसक्यो। अब हामीले चाहिँ डाडुले राख्नुपर्छ। डाडुले मजाले फिजाउनु पर्छ राखेर। अब हातले नै फिजाउँदा नि हुन्छ, तर हातमा चाहिँ पोल्ने डर हुन्छ। त्यसकारणले गर्दा हामीले यसरी डाडुले राख्दा चाहिँ सजिलो हुन्छ। ल हेर्नुस् त कस्तो मजाले फिजाइसके मैले। अब अर्को पनि त्यसरी नै डाडुले राखेर फिजाउनु पर्छ। डाडुकै सहायताले। थोरै सामग्रीबाटै हाम्रो तयारी हुन्छ बारा। धेरै सामग्री पनि चाहिँदैन। बनाउनलाई पनि सजिलो छ, खाँदा पनि मिठो हेल्दी हुन्छ। ल हेर्नुस् त मैले 3 वटा राखिसकेँ। अब 4 वटा पनि अटाएँ एउटा तावामा। तावा चाहिँ ठुलो भयो भने चाहिँ हामीले यसरी चाडा जति पोल्न सकिन्छ। अब तेललाई हामीले सबैतिर यसरी घुमाउनु पर्छ समातेर। सबैतिर लाग्छ अनि तावा समातेर घुमाउँदा। अब छोपेर हामीले 3-4 मिनेट पकाउनु पर्छ। ग्यासलाई चाहिँ हामीले मिडियम पारेरै पकाउनु पर्छ, नभए डढ्छ बाहिर बाहिर, भित्र पाक्दैन। ल हेर्नुस् त मैले अब पल्टाउनु पनि थालिसकेँ। यसरी थिच्नु पर्छ। थिच्यो भने चाहिँ एकै नासे हुन्छ, पाक्छ पनि मजाले। हामीले सबै यसरी नै पल्टाउँदै थिच्दै गर्नुपर्छ। थोरै तेलबाटै हामीले पकाउन सकिन्छ बारा। अब सबै पल्टाइसकेँ मैले चाहिँ।
छोपेर फेरि हामीले पकाउनु पर्छ 3-4 मिनेट। यसरी गर्दाखेरि चाहिँ मजाले पाक्छ भित्रसम्म। नछोपी पकाउँदाखेरि चाहिँ बाहिर डढ्छ, भित्र पाक्दैन। त्यसकारणले छोपेर पकाउँदा मजाले पाक्छ। हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ। छिट्टो हुन्छ, बनाउनु पनि सजिलो। थोरै सामग्रीबाटै हाम्रो मुगी दालको बारा तयारी हुन्छ। खानको लागि पनि हेल्दी हुन्छ। केटाकेटी बुढाबुढीलाई खानको लागि पनि सजिलो हुन्छ, नरम। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। अब पाकेर पनि तयारी भइसक्यो। मैले निकाल्नु थालिसकेँ प्लेटमा। मुगी दालको बारा चाहिँ हेर्नुहोस् त कस्तो मजाले पाकेर तयारी भइसक्यो। म फेरि अर्को पनि लाउँदैछु बारा पोल्नलाई फेरि। सजिलो छिट्टो तरिका हो। यसरी डाडुले चाहिँ हामीले मजाले फिजाउन सकिन्छ। अब तेल लाउनु पर्छ फेरि थोरै माथिबाट अलिअलि। तेल चाहिँ बढी लाग्दैन। फेरि छोपेर हामीले चाहिँ 3-4 मिनेट पकाउनु पर्छ। अब फेरि पल्टाएर थिच्नु पर्छ माथिबाट पन्युले। छोपेर हामीले फेरि 3-4 मिनेट पकाउनु पर्छ। छोपेर पकाउँदा चाहिँ मजाले पाक्छ। हामीले बुढाबुढी केटाकेटी सबैले खानको लागि नरम पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। हामीले अब सर्भ गरेर पनि देखाइसकेँ। यसरी नै हजुरहरू बनाएर खानुहोला। टमाटरको अचारसित राखेको छु मैले चाहिँ। टमाटरको अचारसित खाएको मिठो भयो। हजुरहरूले नै यसरी खानुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।